तिमीहरु कसैले सुनेको छ एउटा किन्दा एउटा फ्री? आजको भिडियो त्यस्तै हुँदैछ। प्र्याक्टिकल गर्दा थ्योरी फ्री। धेरै नै इम्पोर्टेन्ट च्याप्टर, धेरै नै इम्पोर्टेन्ट भिडियो आजको, तर हाम्रो आफ्नै सुमधुर संगीतपछि। नमस्कार नमस्कार नमस्कार, म राजु गुरुङ। जय सियाराम। सबैलाई स्वागत छ म्युजिक पछि भिडियो क्लासमा। जति पनि हेर्दै हुनुहुन्छ कुशल हुनुहुन्छ होला, मंगल हुनुहुन्छ होला र सकुशल हुनुहुन्छ होला। हाम्रो यो सफर तिम्रो एक्जामको तयारीको एक्जाम नजिकै आइसक्यो। तिमी धेरै नै जोडतोडका साथ तयारी गरिरहेको होला। यो तिमी स्क्रिन उता म स्क्रिन यता, यो पढ्ने पढाउने सिलसिलामा म पनि तिम्रो एक्जामिनेसनको प्रिपरेसन गराउँदै हाम्रो यो भिडियो सफरको चाहिँ अब करिब हामी अन्त्यतिर आइपुग्न लागिसकेको छ। मलाई दुःख पनि लागेको छ, खुसी पनि लागेको छ कि यो अन्त्य हुन लाग्यो, र दुःख पनि लागेको छ कि मतलब तिम्रो र मेरो यो जुन चाहिँ सफर छ यो खत्म हुँदैछ। तर यो जुन चाहिँ हाम्रो सफर छ यो खत्म हुनु अगाडि चाहिँ यो सबसे इम्पोर्टेन्ट च्याप्टर मार्क्स वाइज त इम्पोर्टेन्ट र तिम्रो कन्सेप्ट वाइज पनि धेरै नै इम्पोर्टेन्ट च्याप्टर चाहिँ आज हामी गर्छौँ है। सर आज हामी कुन चाहिँ च्याप्टर गर्छौँ? आजको च्याप्टरको नाम हो युनिट अर आउटपुट कस्टिङ, या तिमीले चाहिँ एकदमै नर्मल्ली यसलाई चिनेको चाहिँ के भनेर कस्ट सिट, टेन्डर सिट भनेर चिनेको च्याप्टर युनिट अर आउटपुट कस्टिङ है। अब युनिट अर आउटपुट कस्टिङ बुझ्नु अगाडि आज हामी गर्छौँ एउटा कुरा, एउटा बुझ्छौ कस्ट एकाउन्टिङ। यो थ्योरीबाट इम्पोर्टेन्ट क्वेसन हो है। 3 मार्क्समा सोध्छ व्हाट इज कस्ट एकाउन्टिङ, राइट इट्स 3 बेनिफिट्स। राम्रोसँग हेर, कस्ट एकाउन्टिङ के होला? जसरी हामीले फाइनेन्सियल एकाउन्टिङ गरेको थियौँ, के बनाएको थियौँ? जर्नल गऱ्यौँ, लेजर गऱ्यौँ, ट्रायल ब्यालेन्स बनायौँ, फाइनल एकाउन्ट्सहरू बनायौँ, क्यास फ्लो स्टेटमेन्ट, फन्ड फ्लो स्टेटमेन्ट, रेसियो एनालाइसिस, यो सबै फाइनेन्सियल स्टेटमेन्ट्सको फाइनेन्सियल एकाउन्टिङको पार्ट हो। त्यहाँ हामीले त्यसको मेजर के थियो? पर्फर्मेन्स अफ द बिजनेस थाहा पायौँ र फाइनेन्सियल पोजिसन अफ द बिजनेस थाहा पायौँ। त्यो फाइनेन्सियल एकाउन्टिङ हो भने कस्ट एकाउन्टिङ भनेको चाहिँ नामबाटै हेर त कस्ट, त्यो एकाउन्टिङ या त्यो एकाउन्टिङ प्रोसेस जहाँ चाहिँ हामीले चाहिँ कुनै पनि प्रोडक्ट बनाउँदाखेरि त्यसमा लाग्ने लागत या त्यसमा लाग्ने कस्ट डिटरमाइन गर्छौँ, द्याट इज कस्ट एकाउन्टिङ। बराबर लेख्न स्टार्ट गर। एकाउन्टिङ या accounting process where cost of a product manufactured or produced is determined by accepting cost principles and assumptions। यसको आफ्नै एजुम्सन्सहरू हुन्छ, आफ्नै प्रिन्सिपलहरू हुन्छ, तिनीहरूलाई फलो गरेर चाहिँ हामीले के बनाउँछौँ? एउटा कुनै पनि प्रोडक्टको कस्ट डिटरमाइन गर्छ। त्यो जुन चाहिँ एकाउन्टिङ छ त्यसलाई हामी के भन्छौँ? कस्ट एकाउन्टिङ। अब यसको बेनिफिट्स लेख भन्यो भने त फर्स्ट कुरा त सेम हो कि डिटर्मिनेसन अफ कस्ट अफ प्रोडक्ट। कुनै पनि प्रोडक्टको कस्ट थाहा पाउने भयो, फर्स्ट बेनिफिट। सेकेन्ड बेनिफिट, जब तिमीलाई कस्ट थाहा छ त्यो कुराको, त्यहाँ चाहिँ कहाँ लागत लागेको रहेछ नि, यदि हाम्रो धेरै खर्च भएको रहेछ त त्यसलाई हामी कन्ट्रोल गर्न सक्छ नि त। कस्ट कन्ट्रोल, एसिस्ट या लेख एसिस्ट इन कस्ट कन्ट्रोल या हेल्प इन कस्ट कन्ट्रोल भनेर लेख है। सेकेन्ड पोइन्ट। थर्ड पोइन्ट, जब तिमीले कस्ट भनेर थाहा पाउँछौ त त्यसलाई कतिमा बेच्ने? अब तिमीलाई थोरै फाइदा त चाहियो नि त। मान 100 रुपियाँमा सामान बेच्यो, तिमी सोच यार मलाई 10 रुपियाँ त पक्कै फाइदा हुनुपर्छ यार, त 110 मा बेच्नु पर्यो। त जब तिमीलाई कस्ट थाहा भयो तिमीले के पनि थाहा पाउँछौ? अब सेलिङ प्राइस पनि थाहा पाउँछौ। लेख ascertainment helps in
अझ लेख हेल्प्स इन ascertainment of selling price. सेलिङ प्राइस कति राख्न पर्ने रहेछ भनेर त्यो पनि थाहा पाउँछौ। अर्को फाइदा के होला, तिमीले अहिले 1000 युनिट्सको बनाइरहेको छौ, 1000 युनिट्सको कुनै मानव एउटा सामान बनाइरहेको छौ, सामान ए बनाइरहेको छौ, त्यो बनाउनलाई एउटा बनाउनलाई 1000 वटा बनाउन मलाई 1 लाख लाग्यो, तिमीलाई 5000 को अफर आयो। अब तिमी 5000 को अफर आयो कतैबाट बाहिरबाट, अब तिमी त्यसलाई कति भन्छौ प्राइस? 5 लाख। किन? तिमीलाई थाहा छ पहिल्यै हिस्ट्रीमा कि मलाई एउटा 1000 वटा बनाउन 1 लाख लागेछ त 5000 बनाउन 5 लाख। यसको मतलब के भयो, कतैबाट हामीलाई अफर आयो भने त्यसको प्राइस पनि हामी भन्न सक्यौं। हेल्प्स इन टु डिटरमाइन अफर या टेन्डर प्राइस। बुझ्यो? ओके सर, यो हाम्रो कस्ट एकाउन्टिङको फाइदा। सेम कुरा, सेम क्वेसन, व्हाट इज युनिट कस्टिङ भनेर तिमीलाई आयो भने र त्यसको बेनिफिट्स लेख भनेर आयो भने यही लेख्दियौ। ओके ओके सर। अब युनिट कस्टिङ भन्ने बित्तिकै अब हेर यसमा हामी के गर्दैछौँ, कस्टको कुराहरू गर्दैछौँ पुरै। यसमा हामी सिर्फ एक्सपेन्सेसको कुरा गर्दैछौँ, कस्ट या एक्सपेन्सेस यसको कुरा गर्दैछौँ है। हामी कुनै पनि इन्कम्सको कुरा गरेको छैन, यसमा सिर्फ कस्ट र एक्सपेन्सेसको। किन? एउटा सामान बनाउन कति लागत लाग्यो त नि, त्यो भनेको त कस्टकै कुरा हो, त्यो भनेको एक्सपेन्सेसकै कुरा हो, त्यसमा इन्कमको कुरै छैन। त्यही भएर अब चाहिँ जुन चाहिँ हामी बनाउँछौँ कस्ट स्टेटमेन्ट बनाउँछौँ, कस्ट डिटरमाइन गर्नको लागि त एउटा स्टेटमेन्ट बनाउनु पर्यो, त्यसलाई हामी कस्ट स्टेटमेन्ट भन्छौँ। कस्ट स्टेटमेन्ट बनाउँदाखेरि हामीले कस्टहरू मात्र लिने गर्छौँ है। अब यो कस्ट या एक्सपेन्सेस जति पनि छ, एक्सपेन्सेस कति टाइपको हुन्छ त त्यो पनि त बुझ्नु जरुरी छ। अब एक्सपेन्सेस हुन्छ तिम्रो मेजरली 2 टाइप्सको। या एक्सपेन्सेस हेर, एउटा इन्डाइरेक्ट, एउटा डाइरेक्ट एक्सपेन्सेस, अर्को इन्डाइरेक्ट एक्सपेन्सेस। यो पनि इम्पोर्टेन्ट छ थ्योरीको हिसाबमा है। हाउ मेनी टाइप्स अफ एक्सपेन्सेस आर देयर, राइट देयर एक्जाम्पल्स, डिफाइन देम। डिफ्रेन्ट तरिकाले, मतलब यो जति पनि म थ्योरी गराउँदैछु तिम्रो स्क्रिनमा, यो सबै इम्पोर्टेन्ट छ थ्योरीको लागि है। एक्सपेन्सेस 2 टाइपको हुन्छ, एउटा त डाइरेक्ट, अर्को इन्डाइरेक्ट। सर यो डाइरेक्ट भनेको के हो र इन्डाइरेक्ट भनेको के हो? डाइरेक्ट भनेको त्यस्तो खर्च जुन चाहिँ फिनिस्ड प्रोडक्ट हुन्छ नि त्यसमा हामीले आइडेन्टिफाई गर्न सक्छौँ, त्यसमा हामी देख्न सक्छौँ त्यो कुरा। जस्तै तिमी फर्निचर हेर, तिमी स्कुल त भन्नु हुँदैन, कलेजमा हेर, तिम्रो फर्निचर होला, डेस्क होला, डेस्कमा तिमी के देख्न सक्छौ? एउटा रड देख्छौ, रड भनौँ के पाइप भनौँ, पाइप देख्छौ। या फर्निचर मतलब के भन्छ त्यसलाई, प्लाइवुड देख्छौ, मतलब त्यसको डाइरेक्ट मतलब त्यसको सामान के लागेको छ, प्लाइवुड, त्यसपछि रड, त्यसपछि त्यो कार्पेन्टरले गरे होला, तिमीलाई त्यो देख्ने बित्तिकै थाहा हुन्छ कि त्यो कार्पेन्टरले गरे होला। मतलब जुन चाहिँ डाइरेक्टली हामी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ प्रोडक्टसँग, दे आर कल्ड डाइरेक्ट एक्सपेन्सेस। एक्सपेन्सेस that can be directly identified with finished product, with the product लेखा। ओके, त्यो चाहिँ डाइरेक्ट एक्सपेन्सेस हो भने इन्डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ त्यस्तो एक्सपेन्सेस जसले चाहिँ कन्ट्रिब्युसन गर्छ त्यो प्रोडक्ट बन्नको लागि, तर त्यो प्रोडक्टमा चाहिँ हामी त्यसलाई देख्न सक्दैनौँ। जस्तै अब यो कुनै पनि त्यो डेस्क छ तिम्रो, त्यो डेस्क छ है, ओके, त्यो डेस्क बनायो कसले? कार्पेन्टरले बनायो। त्यो डेस्क कसले बन्यो? प्लाइवुडले बन्यो। अब मान त्यो डेस्क त्यसै त आएन होला तिम्रो उसमा, मतलब तिम्रो कलेजमा त्यसै त आएन होला, कसैले ल्यायो होला, त्यो कम्पनी मतलब त्यो फ्याक्ट्रीबाट त्यो ल्यायो होला, त्यो खर्च देखिया त त्यहाँ देखिँदैन नि। अरू अब त्यो कम्पनीको कुनै पनि मतलब म्यानेजर होला, त्यसको खर्च देखिन्छ? देखिँदैन नि। स्टोर किपरको खर्च होला, त्यो देखिन्छ? देखिँदैन नि त। मतलब
expenses that cannot be directly identified. त्यो चाहिँ हामी चाहिँ देख्नै सक्दैनौँ with the productसँग है, directly identified with the product but contribute in production. त्यसले प्रोडक्सनमा कन्ट्रिब्युट त गरेको हुन्छ, आफ्नो हिस्सेदारी देखाएको हुन्छ, बट त्यसको कुनै पनि अवशेष हामी चाहिँ त्यो उसमा फिनिश प्रोडक्टमा देख्दैनौँ। त्यसलाई हामी के भन्छ? इन्डाइरेक्ट एक्सपेन्सेस। अब डाइरेक्ट एक्सपेन्सेस पनि 3 टाइपको छ, त्यसलाई हामीले पनि 3 टाइपमा बाँडेको छौँ। जसरी मैले बनाउँदै छु त्यसरी नै तिमी बुझ्दै जाऊ, लेख्दै जाऊ है। एउटा डाइरेक्ट मटेरियल, अर्को छ डाइरेक्ट वेजेस, यसको डिफरेन्ट नाम छ, डाइरेक्ट वेजेस, प्रोडक्टिभ वेजेस, धेरै नाम छ है यसको, लेबर, डाइरेक्ट लेबर। अर्को छ डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट अदर एक्सपेन्सेस या एक्सपेन्सेस। डाइरेक्ट मटेरियल जुन चाहिँ डाइरेक्टली देखिन्छ, अब यो चाहिँ म प्रोनाउन्सिएसन या भन्छु मात्र है। डाइरेक्ट मटेरियल जुन चाहिँ हामी डाइरेक्टली देख्छौँ, जस्तै प्लाइवुड भयो। डाइरेक्ट वेजेस जो चाहिँ त्यो सामान डाइरेक्ट बनाउनमा डाइरेक्टली इन्भल्भ छ, जुन कार्पेन्टर भयो। डाइरेक्ट एक्सपेन्सेस त्यस्तो एक्सपेन्सेस जुन चाहिँ डाइरेक्ट मटेरियल र डाइरेक्ट एक्सपेन्सेस होइन, डाइरेक्ट वेजेस होइन, तर त्यो डाइरेक्ट एक्सपेन्स हो। जस्तै त्यो जुन चाहिँ ऊ छ, बेन्च छ, तिम्रो कोही न कोहीले त त्यहाँ डिजाइन गरेको होला, त्यो डिजाइनरको खर्च ओके, त्यसले एउटा पेपरमा ड्र गरेको होला यस्तो बन्नुपर्छ है भनेर, ओके, अनि त्यस्तै अनुसार चाहिँ त्यो बनेको होला। त्यस्तो खर्चहरू चाहिँ डाइरेक्ट एक्सपेन्सेस भयो भने यसलाई हामी के भन्छौँ? अल टुगेदर प्राइम कस्ट भन्छौँ है। यो 3 टाइपको मतलब एडिसनलाई हामी के भन्छौँ? प्राइम कस्ट। त्यसरी नै इन्डाइरेक्ट एक्सपेन्सेस पनि 3 ठाउँमा बाँडेको छ। इन्डाइरेक्ट एक्सपेन्सेसलाई 3 ठाउँमा बाँडेको छ। यसलाई भन्छ इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट वेजेस र इन्डाइरेक्ट एक्सपेन्सेस। जति पनि मटेरियल लाग्छ जुन चाहिँ देखिँदैन, जस्तै कस्तो भने जस्तो झाडु किन्यो, त्यो पनि त मटेरियल हो नि। स्टोरमा झाडु किन्यो, त्यसले त बढाल्न हाल्नु पर्छ। जति पनि त्यो कार्पेन्टरले झी गर्दाखेरि त्यो वेस्ट निस्किन्छ, त्यो त कसले बढाल्छ? मतलब कुच्चोले बढाल्छ नि त, तर त्यो कुच्चो देखिन्छ त देखिँदैन नि त। इन्डाइरेक्ट मटेरियल माने त्यो सफाइ गर्नको लागि कटनको कपडा चाहिन्छ, त्यो देखिन्छ देखिँदैन नि त, इन्डाइरेक्ट मटेरियल। इन्डाइरेक्ट वेजेस स्टोर किपरको या तिम्रो सुपरभाइजरको स्यालेरी या म्यानेजरको स्यालेरी, इन्डाइरेक्ट वेजेस। इन्डाइरेक्ट एक्सपेन्सेस अरू एक्सपेन्सेस हो, जस्तो अफिसको खर्चहरू। अब त्यसपछि गएर चाहिँ तिम्रो रेन्ट दिनु पर्यो, रेन्ट भयो, ट्रान्सपोर्टेसन मतलब डेलिभरीको एक्सपेन्सेसहरू, यिनीहरू इन्डाइरेक्ट एक्सपेन्सेस है। यिनीहरूलाई पनि हामी ब्रोडली 3 टाइपमा डिभाइड गर्छौँ है। 3 टाइपमा डिभाइड गर्छु। यो पनि धेरै इम्पोर्टेन्ट छ है एक्जामको हिसाबले। फ्याक्ट्री ओभरहेड, यो 3टालाई हामीले चाहिँ ओभरहेड भन्छौँ है। जसरी यो 3टालाई हामी प्राइम कस्ट भन्थ्यौँ भने यो 3टालाई चाहिँ हामी ओभरहेड्स भन्छौँ है। ओभरहेड्स। अब ओभरहेड्स भनेको इन्डाइरेक्ट एक्सपेन्सेस। अब जति पनि इन्डाइरेक्ट एक्सपेन्सेस छ त्यसलाई चाहिँ हामी 3टा क्याटेगोरीमा गर्छौँ। एउटा फ्याक्ट्री ओभरहेड, मेरो अक्षरतर्फ नजाऊ है, मेरो मुखमा सुन। फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, एडमिन मात्र लेखेँ, एडमिन एक्सपेन्सेस या ओभरहेड। अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, डिस्ट्रिब्युसन ओभरहेड। अब नामबाटै हेर, यो डिफिनेसन आउँछ है एक्जाममा, वाट इज फ्याक्ट्री ओभरहेड या वाट आर द टाइप्स अफ ओभरहेड एन्ड राइट विथ इक्जाम्पल्स भनेर आउँछ है। फ्याक्ट्री ओभरहेड हेर त, जति पनि खर्च लाग्छ नि इन्डाइरेक्ट खर्चहरू जुन चाहिँ फ्याक्ट्रीभित्र इन्कर हुन्छ तिनीहरूलाई चाहिँ हामी के भन्छौँ? फ्याक्ट्री ओभरहेड। जस्तै फेरि सुन है, डिफिनेसन चाहिँ तिमी आफै लेख। जति पनि खर्च हुन्छ जो चाहिँ फ्याक्ट्रीभित्र इन्कर हुन्छ इन्डाइरेक्ट एक्सपेन्सेस, त्यो चाहिँ फ्याक्ट्री ओभरहेड्स। जस्तै क्लिनिङ, स्विपिङ खरिदियो, स्विपर भयो, त्यसको वेजेस दियो।
सुपरभाइजरको स्यालेरी भयो, मसिन कहाँ हुन्छ, फ्याक्ट्रीभित्र हुन्छ नि, त्यसको डिप्रिसिएसन भयो। अब मसिनलाई अब के ग्रिज चाहियो, ओइल चाहियो, त्यो खर्च भयो। त्यसपछि आएर रेन्ट अफ फ्याक्ट्री भयो, त्यसपछि इलेक्ट्रिसिटी चार्जेस, वाटर एक्सपेन्सेस अफ फ्याक्ट्री भयो। यी विभिन्न खर्चहरू चाहिँ फ्याक्ट्रीको खर्च। तिमी आफै सोच फ्याक्ट्रीभित्र के खर्च होला जुन चाहिँ डाइरेक्टली चाहिँ रिलेसन छैन प्रोडक्सनसँग, जुन चाहिँ इन्डाइरेक्ट छ, तिनीहरू सबै फ्याक्ट्री ओभरहेडमा। त्यसरी नै अफिस ओभरहेड, अफिस एन्ड एडमिन ओभरहेड, त्यस्तो खर्चहरू जुन चाहिँ अफिसभित्र खर्च मतलब इन्भल्भ हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेसनमा इन्भल्भ हुन्छ, त्यस्तो खर्चहरूलाई हामी के भन्छौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। जस्तै म्यानेजरको स्यालेरी, लिगल एक्सपेन्सेस, प्रिन्टिङ एन्ड स्टेसनरी, अरू अडिटर्स फी, अरू एकाउन्टेन्ट स्यालेरी, स्टाफ स्यालेरी, ओके, डिप्रिसिएसन अफ अफिस, रेन्ट अफ अफिस, मतलब खोज्न गयो भने धेरै छ है। त्यसरी नै सेलिङ एन्ड डिस्ट्रिब्युसन, द एक्सपेन्सेस विच इन्कर इन सेलिङ एन्ड डिस्ट्रिब्युसन अफ द प्रोडक्ट इज नोन एज सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जति पनि खर्च हुन्छ त्यो सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो। इक्जाम्पल्स, सेल्सम्यानसँग रिलेटेड र सेल्ससँग रिलेटेड सबै, जस्तै सोरुमको एक्सपेन्सेस, जस्तै तिमीले कतै पम्पलेट छपायो त्यसको एडभर्टाइजिङ एक्सपेन्सेस भयो, त्यसपछि तिमीले कतै स्याम्पलमा दियो स्याम्पल एक्सपेन्सेसहरू भयो। त्यसरी नै सेल्सम्यानको स्यालेरी, सेल्सम्यानको कमिसन, सेल्सम्यानलाई हामीले जति पनि एलाउन्सहरू दिन्छ त्यो सबै एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब डेलिभरी भ्यानको एक्सपेन्सेस, डेलिभरी भ्यानको डिप्रिसिएसन, डेलिभरी भ्यानको तिम्रो ड्राइभरको स्यालेरी, डेलिभरी भ्यानमा लाग्ने पेट्रोलको खर्च, रिपेयर एन्ड मेन्टेनेन्सको खर्च, यी अथावत खर्चहरू सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र जान्छ है। मतलब सेल्सम्यान र सेल्सम्यानसँग रिलेटेड जति पनि खर्च हुन्छ, एडभर्टाइजमेन्टको खर्च, त्यसरी नै क्यारियर्स आउटवार्डको खर्च, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। क्लियर? यति गरेपछि तिम्रो थ्योरी क्लियर। मैले यो तलको चाहिँ मुखैले भने तिमी टेपे होला, तिमीले बुझ्यौ होला, बुझ्दैन किन, तिमी मसँग छौ। ओके सर, यो भयो हाम्रो थ्योरी पार्ट। यसबाट तिमीलाई एराउन्ड 3 मार्क्सको त पक्का हो, 2 मार्क्स म अझै लिन्छु, 5 मार्क्सको चाहिँ तिमीलाई थ्योरी यहाँबाट या यहीसँग रिलेटेड आउन सक्छ है। ओके सर, यो भयो तिम्रो हाम्रो थ्योरीको पार्ट। अब हामी गर्छौँ प्र्याक्टिकल पार्ट। प्र्याक्टिकलमा तिमीलाई क्वेसन एक्जाममा सोध्छ 10 मार्क्सको यो च्याप्टरबाट। ओके, यो पनि त जान्नु पर्यो नि त एक्जाममा के सोध्छ भनेर। यो च्याप्टरबाट सोध्छ तिमीलाई 10 मार्क्सको क्वेसन। 10 मार्क्समा यसमा दुई टाइपले सोध्छ, या त 10 मार्क्सको तिमीलाई कस्ट सिट सोध्छ, कस्ट सिट मात्र, या त तिमीलाई सोध्छ कस्ट सिट र टेन्डर सिट, जुन चाहिँ 4 कस्ट सिट र टेन्डर सिट जुन चाहिँ या त 5-5 को कम्बिनेसनमा भन्छ या त 4-6 को कम्बिनेसनमा बनाउँछ। मतलब त्यो त अब क्वेसन मेकरको हिसाबमा है, 4-6 या 5-5 को मतलब कसरी बनाएको छ त्यो अनुसारमा चाहिँ फरक पार्छ है। भनेपछि यो धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ। आज हामी यसलाई गर्छौँ, कस्ट सिटलाई गर्छौँ है। अब कस्ट सिट नामबाटै सुन त, कस्ट सिट एउटा सिट जसमा चाहिँ कस्टको डिटेल छ, द्याट इज कस्ट सिट। अब सर यसको फर्मेट अब मैले तिमीलाई कसरी भन्नु फर्मेट भनेर है, सिम्पल जति पनि एक्सपेन्सेसहरू छ त्यसलाई रेकर्ड गर्ने काम गर्छ है। यसको अर्को नाम पनि हो, तिमी मसँग बुझ्न मात्र है, यसको अर्को नाम हो कस्ट सिट या स्टेटमेन्ट अफ कस्ट। यसलाई लेख कस्ट सिट या स्टेटमेन्ट अफ कस्ट। आजको कक्षा, आजको भिडियो धेरै नै लामो हुनेवाला छ। स्टेटमेन्ट अफ कस्ट म चाहदिनँ, हेर कस्ट सिटबाट आउने जति पनि टाइपको क्वेसन छ नि आजै भ्याउने हो, त्योसँग रिलेटेड जति पनि थ्योरी छ नि आजै भ्याउने हो। ओके, बी रेडी है। कस्ट सिट या स्टेटमेन्ट अफ कस्ट फर इयर इन्डेड अन, यहाँ इयर लेख। त्यसपछि तिमी आयो फर्मेटमा, फर्मेटमा के छ यता लेख पर्टिकुलर्स, सिम्पल यता लेख एमाउन्ट। ओके, कस्ट सिट नामबाट हेर त, कस्ट जति पनि तिम्रो खर्च भएको छ त्यसको एउटा स्टेटमेन्ट बनाउने कस्ट सिट।
मतलब खर्चको है। यदि कतैबाट हामीलाई चाहिँ इन्डाइरेक्टली आम्दानी भएको छ भने त्यसलाई हामी घटाउँछौँ, हामीलाई खर्चसँग मात्र मतलब छ। अब सुरुमा खर्चमा के लाग्ला त, हामीसँग कतै न कतै ओपनिङ स्टक त होला। ओपनिङ कुनै पनि सामान प्रोड्युस गर्दाखेरि जति पनि लाग्छ नि खर्च, त्यो नै कस्ट स्टेटमेन्ट या कस्ट सिट हो है। सुरुमा ओपनिङ स्टक होला, ओपनिङ स्टक अफ र मेटेरियल, हामीसँग र मेटेरियल छ, सामान छ, ठिक छ। त्यसमा हामीले केही सामान पर्चेज पनि गर्यौँ होला, पर्चेज अफ र मेटेरियल, अरू पनि चाहियो होला प्रोडक्सन गर्दाखेरि, त्यतिले पुगेन होला, ल यो पनि युज भयो। पर्चेज गर्दाखेरि अरू खर्च प्लस रिलेटेड एक्सपेन्सेस, मैले यहाँ रिलेटेड एक्सपेन्सेस लेखेँ, यसको धेरै नामहरू छ है। जस्तै यदि तिमीले बाहिरबाट सामान ल्याउँदैछौ भने त कस्टम ड्युटी त बराबर लाग्ने भयो, मतलब नाकामा त त्यो कस्टम ड्युटी लाग्ने नै भयो, त्यो पनि यही। अब यहाँ मैले नाम लेख्नु पर्यो, मलाई लाग्छ तिमीले बुझ्छौ, बट स्टिल कस्टम ड्युटी। त्यो ल्याउँदाखेरि ट्रान्सपोर्टेसन एक्सपेन्सेस तिमीले तिरेछ भने, मतलब त्यो सामान मेरो गोदामसम्म आउँदाखेरि जति पनि खर्च मैले दिन्छु नि, त्यो सबै खर्चहरू यहीँ आउँछ है, ट्रान्सपोर्टेसन एक्सपेन्सेस। त्यसपछि म्युनिसिपल चार्जेस, जति पनि बाटा राखेर म्युनिसिपल मतलब नगरपालिकाको अगाडि चाहिँ दस्तुर लिन्छ, त्यो सबै। अक्ट्रोय चार्जेस, अक्ट्रोय, त्यसलाई अर्को नाम हामी अक्ट्रोय पनि भन्छ, कुनै पनि म्युनिसिपालिटीमा छिर्नु अगाडि चाहिँ एउटा चार्ज दिन्छ, अक्ट्रोय चार्जेस या म्युनिसिपल ट्याक्सेस। त्यसरी नै अरू के होला, फ्रेट या क्यारेज आउटवर्ड, क्यारेज इनवर्ड है। क्यारेज इनवर्ड भनेको कस्तो खाले हो भने, फ्रेट या ट्रान्सपोर्टेसन एक्सपेन्स र क्यारेज इनवर्डमा फरक छ। क्यारेज इनवर्ड भनेको तिम्रो जुन चाहिँ गेट हुन्छ नि, मतलब फ्याक्ट्रीको गेट या त्यो जुन चाहिँ यो सामान अनलोडेड भएको छ नि, ठुलो गाडीबाट अनलोडेड भएको छ, त्यहाँबाट चाहिँ हाम्रो फ्याक्ट्रीको जुन चाहिँ स्टोर छ त्यहाँसम्म ल्याउँदाखेरिको जुन चाहिँ खर्च हुन्छ नि, त्यसलाई क्यारेज इनवर्ड भन्छ, सानो खर्च हुन्छ है। ओके सर, यी खर्चहरू पनि हामीले पर्चेज अफ र मेटेरियलमा हाल्यौँ। लेस, अब हेर यहाँ, सायद यो त इक्जाममा नआउला तर तिमी बुझिराख, यदि यो जुन चाहिँ सामान छ, सामान हाम्रो फ्याक्ट्रीमा आयो या हाम्रो स्टोरमा आयो, स्टोरमा मानौँ राख्दा राख्दै कुनै सामान बिग्रियो, मतलब बिग्रिने चान्स छ नि, कुनै ड्यामेज भयो, त्यो ड्यामेज सामान हामीले बेचिदियौँ। मानव रड आएको थियो, रड ल्याएको थियौँ, रडमा खिया लाग्यो, कसैले पनि लगेन, 1 साल भयो 1.5 साल भयो, कसैले पनि लगेन, हामीले के गर्यौँ, 100 रुपियाँ किलो पर्ने रड हामीले चाहिँ मतलब 40 रुपियाँमै बेचिदियौँ। जुन चाहिँ त्यो र मेटेरियल बेचेको छ नि, मतलब स्क्रैप अफ र मेटेरियल है, र मेटेरियल याद गर, यदि त्यो बेचेको छ भने पनि त्यो घटाइदिने है, किन त्यो त पैसा आउँछ नि त। ओके, यहाँ एउटा पोइन्ट अझै छुट्यो, यदि त्यो सामान ल्याउँदाखेरि हामीले चाहिँ एउटा प्याकिङ गऱ्यौँ, जस्तो बाइकहरू ल्याउँदाखेरि, बाइकहरू भन्दा पनि कुनै फुट्ने सामानहरू ल्याउँदाखेरि काठको बक्सामा, तिमीलाई याद हो, थाहा छ होला, काठको बक्सामा तिमी आफैले प्याकिङ गर्नु पर्यो भने त्यो खर्च पनि लाग्छ है। प्राइमेरी प्याकिङ पनि लेख, बुझ्नु त पर्यो, हेर हिसाब भनेको हुँदै गर्ला, नम्बर पनि आउँछ, तर यदि तिमीले बुझेनौ भने पढेको त के मतलब कराए मतलब सीताकोश कि जोई भने जस्तै भएर। प्राइमेरी प्याकिङ जुन चाहिँ अब तिम्रो फुट्ने सामानहरू हुन्छ नि, त्यो ल्याउँदाखेरि यदि तिमीले त्यसमा चाहिँ काठको बक्स राखेर चाहिँ प्राइमेरी प्याकिङ गरेको छ र त्यो पैसा तिमीले दिएको छ भने पनि त्यो पनि तिम्रो पर्चेज अफ र मेटेरियलमा एड गरेर लेख्ने या त्यसमा एड गर्ने है। स्क्रैप अफ र मेटेरियल चाहिँ घटाउने, लेस क्लोजिङ स्टक। अब तिमीसँग जुन चाहिँ सामान क्लोजिङ स्टक छ, क्लोजिङ स्टक अफ र मेटेरियल छ, मतलब जुन चाहिँ सामान त्यो चाहिँ युजै भएन, युजै भएको छैन भने त्यसलाई कसरी गर्न सकिन्छ। तिमीले खरिद्यौ, मानव खरिद्यौ 1000, तिमीले युज गर्यौ 800, तिमी खर्चमा के देखाउँछौ, 800 नै देखाउँछौ, 1000 थोडी नै देखाउँछौ। अब यहाँ तिमीले 1000 लेख्यौ, अब कति युज गरेको थाहा छैन, लास्टमा क्लोजिङ स्टक 200 थियो, मतलब यहाँ चाहिँ 200 घटायो भने अब तिम्रो युज चाहिँ कति गरेको रहेछ प्रोडक्सन गर्दा, 800,
त्यही भएर क्लोजिङ स्टक चाहिँ हामी घटाउँछौँ है। त्यो भनेको अनयुज्ड स्टक, जुन चाहिँ स्टक जुन चाहिँ हामीले युजै गरेको छैन। ओके, यहाँबाट आउँछ तिमीलाई, यसको प्यारो नाम छ र मेटेरियल कन्ज्युम। ओके ओके सर। अब हेर फेरि यसमा हामी के जोड्छौँ, 8। अब यसको नाम डाइरेक्ट वेजेस। यो फर्म्याट याद गर, फर्म्याट याद गरेपछि हिसाब केही पनि छैन, बुझ, याद गर्नु अगाडि पनि बुझ। डाइरेक्ट वेजेस, प्रोडक्टिभ वेजेस, यसको नाम अरू लेबर, डाइरेक्ट लेबर धेरै छ है, डाइरेक्ट लेबर, यसलाई एड गर। फेरि यसमा जोड, यदि डाइरेक्ट एक्सपेन्सेस दिएको छ भने पनि त्यसलाई पनि जोड। त्यसपछि हाम्रो चाहिँ यो तीनटै जोड्यो भने के नाम लेखेको थिएँ मैले अघि नै, के नाम लेखेको थिएँ, प्राइम कस्ट। यहाँसम्म ठिक छ। अब आयो फ्याक्ट्री भित्रको खर्च, लेख एड फ्याक्ट्री ओभरहेड्स। फ्याक्ट्री ओभरहेड्स, अब मैले यसलाई सिर्फ फ्याक्ट्री ओभरहेड्स मात्र लेखेर छोडिदिएँ। अघि नै मैले सम्झाइसकेको छु, जति पनि फ्याक्ट्रीभित्र लाग्ने खर्चहरू छ ती सबै फ्याक्ट्री ओभरहेड्स छन्। यसलाई मैले जोडेँ। ल, अब यसको डिफ्रेन्ट नाम हुन्छ है। अब जस्तै फ्याक्ट्रीको जुन चाहिँ सुपरभाइजर छ त्यसको स्यालेरी, फ्याक्ट्रीको स्टाफ छ त्यसको स्यालेरी, हिटिङ लाइटिङ सबै फ्याक्ट्रीभित्र हुन्छ, कोल पेट्रोल सबै फ्याक्ट्रीभित्र युज हुन्छ, मसिनरीको रिपेयर मेन्टेनेन्स फ्याक्ट्रीभित्रै हुन्छ, मसिनरीको डिप्रिसिएसन फ्याक्ट्रीभित्रै हुन्छ, अरू के हुन्छ फ्याक्ट्रीभित्र, लुज टुल्स हुन्छ फ्याक्ट्रीभित्रै हुन्छ, अरू के हुन्छ, सुपरभाइजरको स्यालेरी, स्टोर किपरको स्यालेरी फ्याक्ट्रीभित्रै हुन्छ, यस्तै है। अब यसमा फ्याक्ट्री ओभरहेड आयो। अब फ्याक्ट्रीभित्र आइसकेपछि अब हेर, फ्याक्ट्रीभित्र एउटा अब जस्तो तिम्रो मान के भन्यो, वेल्डिङको दोकान छ। वेल्डिङको दोकान गर्दाखेरि त्यसमा सबै त जति पनि मटेरियल छ सबैको त सामान बनाउने थोरै थोरै एउटा तिमीले देखेछौ टुक्रा आइरनको त्यतिकै साइडमा राखेको हुन्छ नि, मतलब जुन चाहिँ सामान मेन त बनिसक्यो तर त्यो टुक्रा सामान निस्केको हुन्छ कि नै, त्यसलाई भन्छ हामी स्क्रैप। अब त्यो यदि स्क्रैप बेचेको छ भने त्यो चाहिँ यहाँ घटाइदिने है, लेस स्क्रैप सेल। स्क्रैप अफ र मटेरियल भन्यो भने चाहिँ यहाँ, स्क्रैप सेल मात्र भन्यो भने चाहिँ यहाँ है, यो घटाएर चाहिँ लेखिदिने। यो जुन चाहिँ आउँछ यसलाई हामी भन्छौँ, यसको नाम छ फ्याक्ट्री कस्ट इन्कर्ड। ओके सर। अब यसमा जोड एड ओपनिङ स्टक छ भने, ओपनिङ स्टक के को, वर्क इन प्रोग्रेस को, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस। सर यो वर्क इन प्रोग्रेस हो चाहिँ के त, कहिलेकाहीँ हामी सामान एउटै स्टेजमा चाहिँ बन्दैन, 2-3टा स्टेजमा बन्छ, जुन चाहिँ बिचमा स्टेज हुन्छ नि त्यसलाई नै हामी वर्क इन प्रोग्रेस भन्छौँ है। जस्तै आटा, मतलब आटा छ, आटालाई तिमी गुच्छौ भने त्यसलाई चाहिँ के बनाउँछौ, मतलब डल्लो बनाउँछौ अनि बल्ल रोटी बन्छ, मतलब जो गुन्ने काम छ नि त्यहाँ के भन्छ, वर्क इन प्रोग्रेस। त्यसमा कुनै स्टक छ भने त्यो जोड दिने, लेस क्लोजिङ स्टक जुन चाहिँ युजै भएको छैन त्यसलाई घटाइदिने, क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। वर्क इन प्रोग्रेस, यो अगाडि आएर वर्क इन प्रोग्रेसलाई म WIP लेख्छु है, तिमीले चाहिँ नै। त्यसको नाम अब के आयो, यो घटाएपछि यसको नाम छ फ्याक्ट्री कस्ट। फ्याक्ट्री ओभरहेडको अर्को नाम पनि छ है, वर्क ओभरहेड। एक्जाममा नझुकिने, वर्क ओभरहेड भन्छ यसलाई, नझुकिने है एक्जाममा। ओके सर। ल, फ्याक्ट्री कस्ट आयो, फ्याक्ट्रीसम्म भयो। अब अफिसमा पनि छिर्नु पर्यो, एड के अफिस ओभरहेड, अफिस ओभरहेड्स, अफिसभित्र हुने सबै खर्च अघि नै भनिसकेँ मैले, अफिस ओभरहेड्स जोड दिने। यो आयो कस्ट अफ प्रोडक्सन। ओहो,
यो आयो के कस्ट अफ प्रोडक्सन यसमा फेरि जोड के जोड्ने ओपनिङ स्टक अफ फिनिश गुड्स यदि फिनिश गुड्स अब तिमीसँग स्टक फिनिश गुड्स को छ यदि त्यो स्टोरमै छ भने त्यसलाई पनि जोड दिने लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक त जतिखेर पनि लेसै हो है अफ फिनिश गुड्स यो लेस गर्थ्यो यो आयो कस्ट अफ यसको नाम आयो कस्ट अफ गुड्स सोल्ड ओके त्यसपछि फेरि तिमी एड गर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेल्ससँग रिलेटेड सेल्सम्यानसँग रिलेटेड जति पनि खर्च हुन्छ नि त्यो भित्र हाल्दिने है ओके सर त्यसपछि तिम्रो आउँछ के कस्ट अफ सेल्स यसलाई प्यारो नाम कस्ट अफ सेल्स या टोटल कस्ट यसको नाम छ कस्ट अफ सेल्स या टोटल कस्ट ओके अब कम्पनीले यत्रो चीज यत्रो दुःख गर्यो त त्यसलाई थोरै प्रॉफिट त चाहियो नि चाहियो कि नै तिमी काम गर्छौ काम गरेपछि तिम्रो लागत लागेपछि अलिकति तिमीलाई फाइदा त चाहियो त्यसमा प्रॉफिट जोडेर चाहिँ कम्पनीले के गर्छ बेच्छ कस्ट अफ सेल्स या टोटल कस्टमा चाहिँ प्रॉफिट जोडेपछि के आउँछ सेल्स अब यहाँबाट तिमीले एउटा कुरा थाहा पाउनु पर्यो यतिमा चाहिँ तिमीले एउटा कुरा के थाहा पाउनु पर्यो भने टोटल कस्टमा प्रॉफिट जोड्यो भने सेल्स आउँदो रहेछ बाबा टोटल कस्टमा प्रॉफिट जोड्यो भने सेल्स आउँदो रहेछ त्यसरी नै यदि हामीले चाहिँ सेल्सबाट या टोटल कस्ट भनेको यसलाई यो यसलाई यस्तो पनि गर्न सक्छ सेल्सबाट प्रॉफिट घटायो भने टोटल कस्ट बुझ्यौ यो चाहिँ याद गर है योसँग अर्को कुरा याद गर्नुपर्ने तिमीले के हो भने यहाँ हेर त तिमीले यहाँसम्म प्रोडक्सन गर्यौ हो यो प्रोडक्सन भयो तिम्रो त्यसमा तिमीले ओपनिङ स्टक जोड्यौ अनि क्लोजिङ स्टक घटाएपछि के भयो त्यो सेल्सको कुरा आयो मतलब तिमीसँग पहिला जति पनि ओपनिङ स्टक छ र त्यसमा तिमीले के प्रोडक्सन गर्यौ त्यो बीचमा यो दुईटाको गुड्स यो दुईटाको सामान या त तिमी बेच्छौ या त तिमीसँग क्लोजिङ स्टक हुन्छ बराबर मतलब तिमीसँग पहिले स्टक छ मतलब स्टार्टमै स्टक छ तिमीले केही सामान बनायौ त्यो समयमा तिमीसँग टोटल भयो अब यति सामान तिमी या त बेच्छौ अब बेच्न सकेको छैन भने तिमीले तिम्रो स्टक त हुन्छ नि क्लोजिङ स्टक यो पनि याद गर है यो कुनै फर्मुला हैन यो कन्सेप्ट हो कन्सेप्ट ओके सर माना तिमीसँग सुरुमा 200 क्वान्टिटी थियो पछि 1000 प्रोडक्सन गर्यो टोटल कति भयो तिमीसँग 1200 अब यो 1200 या त तिमी बेच्छौ पुरै या त तिमीसँग केही न केही स्टक बाँकी रहन्छ माना तिमीले 1000 बेच्छौ मतलब 1100 बेच्छौ तिमीसँग कति रहने भयो 100 रे यसलाई के भन्छ क्लोजिङ स्टक ओके ल क्वेशनको लाग्यो सबै रेडी है कपी कलम लिएर सबै रेडी धेरै इम्पोर्टेन्ट च्याप्टर छ हामी छिटो भन्दा छिटो गर्ने कोसिस गर्छौं अब तिमीलाई अब यसमा पनि कस्ट सिटमा तिमीलाई 3 टाइपको क्वेशन आउँछ 3 टाइपको क्वेशन आउँछ सर यसमा पनि टाइप्स हुन्छ जस्ट भन्नको लागि एउटा तिमीलाई पुरै एक्सपेन्सेस दिन्छ मतलब एक्सपेन्सेस नम्बरमा दिन्छ पुरै मतलब रेगुलर यो रेगुलर क्वेशन हो ओके सेकेन्ड तिमीलाई फिनिश गुड्स को ओपनिङ या क्लोजिङ क्वान्टिटीमा दिन्छ त्यसपछि तिमीले त्यहाँ चाहिँ त्यसको यो यसको चाहिँ रेट निकाल्नु पर्ने हुन्छ रेट निकालेर चाहिँ त्यो अमाउन्ट निकाल्नु पर्ने हुन्छ
थर्ड क्याटेगोरी चाहिँ कस्तो हुन्छ भने तिमीलाई चाहिँ एक्सपेन्सेस चाहिँ कुनै न कुनै पर्सेन्टेजको हिसाबमा दिएको हुन्छ। केही गाह्रो छैन, कसैले माथा टेक्नु पर्ने कुनै गाह्रो छैन। तिमी बस यो भिडियो हेर, त्यसपछि तिम्रो पुरै क्लियर हुन्छ। आज हामी तीनटै टाइपको क्वेसन गर्छौँ। मसँगै बस, आँखा गडाएर हेर, कपी कलम समातेर हेर है। र हामी त हेर पुरै ओल्ड इज गोल्ड क्वेसन मात्र गर्छ। 2070 सप्लिमेन्ट्री क्वेसन नम्बर 21। A company provides the following information relating to manufacturing of goods. मसँगै पढ। ओपनिङ स्टक अफ र मेटेरियल्स 40,000, परचेज 1,60,000, क्लोजिङ स्टक अफ र मेटेरियल 80,000, त्यसपछि डाइरेक्ट वेजेस 1,10,000, इन्डाइरेक्ट वेजेस 20,000, इन्डाइरेक्ट मटेरियल्स भन्ने बित्तिकै फ्याक्ट्रीको है, इन्डाइरेक्ट वेजेस भन्ने बित्तिकै फ्याक्ट्रीको, रेन्ट फ्याक्ट्री रेन्ट अफिसको, डिप्रिसिएसन एन्ड मसिनरी कहाँ हुन्छ फ्याक्ट्री भित्र, अफिस स्यालेरी अफ सेल्सम्यानसँग रिलेटेड सबै कहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ट्राभलिङ एक्सपेन्स अफ सेल्सम्यान सेलिङ एन्ड डिस्ट्रिब्युसन, फ्राइट आउटवर्ड मतलब सामान बेच्नको लागि खर्च भएको आउटवर्ड 22,000, सेलिङ एन्ड डिस्ट्रिब्युसन प्रॉफिट 25% अफ सेल्स। तिमीलाई निकाल्नु भनेछ प्राइम कस्ट, फ्याक्ट्री कस्ट, कस्ट अफ प्रोडक्सन, प्रॉफिट ई सेल्स। यसको मतलब तिमीलाई कस्ट सिट बनाऊ भने केही पनि हैन। आऊ रेडी छौ? रेडी सर, केही गाह्रो छैन। बस तिम्रो आँखा तिम्रो मन एक चित्त भएर स्क्रिनमा हुनु पर्यो है। पर्टिकुलर्स एमाउन्ट यसमा हेर त सबै रेगुलर टाइपको छ। पुरै क्वान्टिटीमा कहीँ दिएको छैन नि, पुरै नम्बरमा दिएको छ। यो रेगुलर फर्स्ट टाइपको क्वेसन है। ल हेर, सुरुमा के हुन्छ ओपनिङ स्टक के को STOCK स्टक अफ र मेटेरियल्स। मेरो ह्यान्ड राइटिङ र स्पेलिङतिर नजाऊ है, यस्तै हो। 40,000 यसमा हामीले एड के गर्छौं, सामान आयो हामीलाई पर्चेज अफ र मेटेरियल पर्चेज गर्यो। कतिको हेर त 1,60,000 हो जस्तो लागेछ मलाई, 1,60,000। अब यसमा हामीले के जोड्थ्यौं, यदि पर्चेज गर्दाखेरि कुनै पनि खर्च थियो भने त्यो जोड्थ्यौं, केही थियो छैन है। अब यदि सेल अफ स्क्रैप अफ र मेटेरियल भनेको भयो भने यहाँ घटाउँथ्यौं, तर छैन। त्यही भएर डाइरेक्ट हामी के घटाउँछ अब क्लोजिङ स्टक अफ र मेटेरियल कति छ, र मेटेरियलको स्टक 80,000। यो आयो कति हेर त 40 बाट 80 1,20,000। यो घटाको है। यसको नाम हामीले के दियौं, र मेटेरियल कन्ज्युम्ड। त्यसपछि यसमा हामीले के जोड्थ्यौं, डाइरेक्ट वेजेस या डाइरेक्ट लेबर। डाइरेक्ट वेजेस कति छ, डाइरेक्ट वेजेस 1,10,000। यो कति आयो 2,30,000। यदि डाइरेक्ट एक्सपेन्सेस छ भने पनि जोड, तर डाइरेक्ट एक्सपेन्सेस छैन, त्यही भएर यसको नाम के आयो अब प्राइम कस्ट। यहाँ कुनै पनि नम्बर नलगाऊ है, त्यो लास्टमा लगाउँला हामी प्राइम कस्ट। ल अब यसमा हामीले के जोड्छौं, प्राइम कस्ट पछि फ्याक्ट्री ओभरहेड्स फ्याक्ट्रीमा भएको खर्चहरु। क्वेशनमा हेर के छ, फ्याक्ट्रीमा भएको खर्च इन्डाइरेक्ट आउने बित्तिकै फ्याक्ट्रीको, इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट मटेरियल्स सबै फ्याक्ट्रीको। इन्डाइरेक्ट वेजेस 20,000, इन्डाइरेक्ट मटेरियल 5,000। इन्डाइरेक्ट वेजेस 20,000, इन्डाइरेक्ट मटेरियल्स 5,000। अरु इन्डाइरेक्ट मटेरियल इन्डाइरेक्ट वेजेस सिद्धो। रेन्ट फ्याक्ट्री रेन्ट अफिस 10,000 5,000 हैन। के भने मैले रेन्ट फ्याक्ट्री 10,000, रेन्ट अफिस त हुँदै हैन। डिप्रिसिएसन एन्ड मसिनरी 10,000। रेन्ट
फ्याक्ट्री 10,000 मसिन पनि कहाँ हुन्छ फ्याक्ट्री भित्रै हुन्छ डिप्रिसिएसन अन मसिनरी कति 10,000 लो जी लो यसमा त धेरै आयो त अरु केही छ के पनि छैन अफिस रेन्ट अफिस स्यालेरी ट्राभलिङ यो के पनि होइन अब यो भयो खलास यसलाई लेख अब यो सबै जोडा 2,30,000 मा कति आयो 45,000 जोडा त कति हुन्छ 230 मा 45 275 यसलाई हामी के भन्छौं नाम फ्याक्ट्री कस्ट इन्कर्ड तर यहाँ हेर त फ्याक्ट्री कस्ट इन्कर्ड त भन्यौं तर यहाँ हेर त वर्किङ प्रोग्रेस को कुनै पनि गुड्स दिएको छ वर्किङ प्रोग्रेस कतै भनेको छैन नि है यस्तो बेलामा यदि छैन भने यही नै फ्याक्ट्री कस्ट हुन्छ है यसलाई नै फ्याक्ट्री कस्ट लेख बराबर बुझ्यौ यदि वर्क इन प्रोग्रेस को ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छैन भने फ्याक्ट्री कस्ट त्यसैलाई नै लेख है ओके सर अब अर्को अफिस को खर्च अफिस ओभरहेड्स अफिस को खर्चहरु हेर त के छ अफिस को खर्च रेन्ट अफिस अफिस स्यालेरी रेन्ट अफिस अफिस स्यालेरी रेन्ट अफिस 5,000 अफिस स्यालेरी 10,000 2,90,000 जोडेर लेख्दै यसको नाम हामीले के लेखेको थियौं कस्ट अफ प्रोडक्सन यसमा हामीले के जोडे फेरि यो कस्ट अफ प्रोडक्सनमा के जोडेको थियौं फिनिश्ड गुड्स को चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक त्यो जोडेर के आथ्यो कस्ट अफ गुड्स सोल्ड तर फिनिश्ड गुड्स को ओपनिङ स्टक र क्लोजिङ स्टक के पनि छैन अब डाइरेक्ट हामी के गर्छौं यो पछि के को पालो सेलिङ एन्ड डिस्ट्रिब्युसन को पालो एड गरेर सेलिङ एन्ड डिस्ट्रिब्युसन केही छैन हिसाबमा केही छ केही देख्यौ तिमीले गाह्रो भन्ने ठाउँ कुनै देख्यौ छैन नि है लेख सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड ओभरहेडलाई मैले ओएच लेखे है यति त मलाई माफ छ नि सैलरी अफ सेल्समैन ट्रैवलिंग एक्सपेंस अफ सेल्समैन सैलरी और फ्राइट आउटवर्ड लेखा सैलरी ऑफ सेल्समैन फ्राइट आउटवर्ड हो अनि अर्को ट्रैवलिंग अलाउन्स ट्रैवलिंग एक्सपेंस अफ सेल्समैन यो तीनटा थियो अमाउन्ट लेख्दियो सायद यो 4,000 थियो यो 2,000 थियो यो 4,000 थियो भनेपछि टोटल कति आयो 3 लाख यो आयो के टोटल कस्ट या कस्ट अफ सेल्स यसलाई हामी के भन्छौं टोटल कस्ट या कस्ट अफ सेल्स ओके सर अब हामीले यसमा के जोड्थ्यौं एड प्रॉफिट जोडेपछि त्यसमा के आउँथ्यो सेल्स भ्यालु आउँथ्यो प्रॉफिट को बारेमा के भनेको छ त क्वेशनले 25% अन सेल्स रे सेल्स को 25% रे तर हामीलाई सेल्स दिएको छैन हामीले त सेल्स पत्ता लगाउनु छ 25 प्रॉफिट भनेको कति रे 25% अफ सेल्स जब यस्तो दिन्छ नि तिमीलाई सेल्स थाहा छैन तर सेल्समा चाहिँ प्रॉफिट छ भने 25% भनेको कति हो 25/100 that means 1/4 of sales तल 1 घटाइदियो 1/3 of cost केही सोच्न पर्ने मतलब त्यो फर्मुला को उसले जसले फर्मुला रटेको छ आज बिर्सिने यदि तिमीलाई सेल्स थाहा छैन र प्रॉफिट सेल्समा दिएको छ भने त्यसलाई चाहिँ फ्र्याक्सनमा लैजाने फ्र्याक्सनमा लगेर चाहिँ तल 1 घटाइदिएपछि कस्ट आयो बाइ चान्स
एनमा यसमा 10% भनेको भए के हुन्थ्यो यदि 1/10% भनेको 1/10 बराबर अब चाहिँ 1/9 अफ कस्ट कुछ नहीं है जिंदगी केही पनि छैन जिन्दगीमा हेर यही हो 1/3 अफ कस्ट कस्ट त हामीलाई थाहा छ 3 लाख 3 लाखको 1/3 3 लाखको 1/3 कति हुन्छ 1 लाख टोटल 4 लाख कतिले फर्मुला रटेको होला है यस्तो फर्मुला रट्या होला कुनै कामै छैन यति होला हेर केही छ गाह्रो यसमा कतै छ दिक्कत के पनि छैन अब यहाँ हेर तिमीलाई के सोधेको छ प्राइम कस्ट ए मा प्राइम कस्ट सोधेको छ त्यसलाई ए लेख्दियौ बी मा फ्याक्ट्री कस्ट सोधेको छ बी लेख्दियौ सी मा के सोधेको छ कस्ट अफ प्रोडक्सन सी मा कस्ट अफ प्रोडक्सन डी मा प्रॉफिट लेखेको छ डी प्रॉफिट कहाँ छ डी प्रॉफिट लेख्दियौ डी अनि ई मा सेल्स लेखेको होला ई मा सेल्स गर्नु बस खलास यति नै हो केही छैन हेर अझ खोला पहाड निक्ला चुइया केही पनि छैन के गर्छौ तिमी भाग्यमानी छौ हेर भाग्यमानी यस कारणले कि यति सजिलो तिमी पढ्दैछौ अनि तिमी यसलाई नै यति गाह्रो छ भनेर चाहिँ तिमी प्रस्तुत गर्यो भने तिमीलाई चाहिँ अब मैले चाहिँ यहीँबाट चाहिँ मैले अब झट्टा रान्छु है ओके सर ल अब क्वेशन अर्को सप्लिमेन्ट्री फेरि पनि हेर डिफ्रेन्ट टाइपको क्वेशन भनेको सप्लिमेन्ट्रीमा हुने हो 2072 सप्लिमेन्ट्री क्वेशन मसँगैबाट द डिटेल्स अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट आर एज अन्डर ओपनिङ स्टकको र मेटेरियल 80,000 पर्चेज गरे 1 लाख क्यारिज अन पर्चेज को एक्सपेन्स 20,000 क्लोजिङ स्टक अफ र मेटेरियल 20,000 50,000 डाइरेक्ट वेजेस 3 लाख फ्याक्ट्री ओभरहेड 20% अफ डाइरेक्ट वेजेस जति छ फ्याक्ट्री ओभरहेड 20% हो मैले भन्थे नि पर्सेन्टेजमा एउटा आउँछ भनेर ओके सर यही हो अफिस ओभरहेड 10% अफ फ्याक्ट्री कस्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 5 रुपैयाँ ओके युनिट प्रोड्युस 5,000 बनाएको थियो 4,000 बेच्यो 1,000 बाँकी केही छैन प्रॉफिट अनुसार 25 हाय राम यस्तो सजिलो क्वेशन किन आउँछ सर सजिलो सर तपाईं हामीलाई झुट बेच्दै हुनुहुन्छ सजिलो कहाँ छ ल हेर यहाँ कस्ट सिट या लेखक स्टेटमेन्ट अफ कस्ट सिम्पल फर्मुला पार्टिकुलर्स एमाउन्ट त्यही भएर आज मैले बिना फर्मेट बनाएर आएको हेर म बाटो छु हेर यहाँ तिमीलाई धेरै लेख्न लाग्यो भने रुपिस पनि लेख्दियौ म बाटो छु हेर मलाई थाहा थियो यति सजिलो फर्मेट छ भनेर ओपनिङ स्टक अफ र मेटेरियल स्टार्टमा त ओपनिङ स्टक अफ र मेटेरियल मैले आरएम लेखेँ किन समय बचाउन तिमीले चाहिँ समय बचाउने हैन है एक्जाममा र मेटेरियल लेख्ने त्यसमा एड गर्छ के पर्चेज जोड्दियो कतिको पर्चेज छ हेर 1 लाख अब यहाँ ध्यान दिनु पर्ने कुरा हामीलाई के पनि दिएको यसको खर्च दिएको छ क्यारेज अन पर्चेज लो on purchase कति दिएको छ हेर त 20,000 जोड दिने लेस के घटाउँथ्यो क्लोजिङ स्टक अफ र मेटेरियल आरएम फेरि त्यो बीटीएस को आरएम हैन फेरि तिमीहरु फेरि बीटीएस को आरएम भनेर फेरि एक्साइटेड होला हैन क्लोजिङ स्टक अफ र मेटेरियल सर तपाई बीटीएस पनि थाहा छ बाबा मलाई ब्ल्याक पिङ्क पनि थाहा छ तिमी मलाई 100 पनि थाहा छ तिमीलाई के लाग्छ म बुढो भइसके अरे यो घटाइदेऊ यसलाई लेख अब यसको नाम के हो प्यारो नाम छ र मेटेरियल ओरे र मेटेरियल कन्ज्युम्ड दुई लाख 1,50,000 यस्तो त मुखैले जोड दिने है जोड घटाउ भनेको मुखैले गर्ने यस्तोमा अब यसमा के जोड्छ हामीले डाइरेक्ट वेजेस यसको डिफरेन्ट नेम छ डाइरेक्ट वेजेस प्रोडक्टिभ वेजेस डाइरेक्ट लेबर सबै है डाइरेक्ट वेजेस कति छ 3 लाख डाइरेक्ट एक्सपेन्सेस छ हेर डाइरेक्ट एक्सपेन्सेस कहाँ छ नाइ यो भयो 4,50,000
यसको नाम के दिएको थियो हामीले प्राइम कस्ट। प्राइम कस्ट पछि के आउँछ फ्याक्ट्री ओभरहेड। ओभरहेड्स फ्याक्ट्री ओभरहेड्स को खर्च हेर फ्याक्ट्री ओभरहेड 20% अफ डाइरेक्ट वेजेस रे। डाइरेक्ट वेजेस कति छ 3 लाख 3 लाख को 20% रे 20% अफ 3 लाख पर्सेन्टेज बस नामको हो बस तिमीलाई डराउनलाई हो हेर केही पनि छैन 60,000। अब यसलाई यो जोडेपछि के आउँछ 5,10,000। यसलाई हामी नाम दिएको छ फ्याक्ट्री कस्ट इन्कर्ड। तर यदि वर्क इन प्रोग्रेस क्वेशनमा दिएको छैन भने यसकै नाम के हो क्वेशनमा दिएको छ वर्क इन प्रोग्रेस नै यसकै नाम के हो इन्कर्डलाई घटाएर फ्याक्ट्री कस्ट। ओके सर लाइनलाई बढाऊ हामी गर्छौं एड के अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ हेर त अफिस ओभरहेड 10% अफ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट कता खै 5,10,000 यसको 10% रे 10% अफ 5,10,000 यो भनेको कति भयो 51,000। यसलाई जोडेर लेख 0001 5165 5,61,000। यसको नाम हामीले दिएको थियौं के कस्ट अफ प्रोडक्सन बराबर कस्ट अफ प्रोडक्सन। ओके अब यसमा चाहिँ हामीले के जोड्छौं ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड्स। अब फिनिश गुड्स को हेर त हामीलाई के दिएको छ के पनि दिएको छैन। फिनिश गुड्स को चाहिँ हामीलाई क्लोजिङ स्टक दिएको छ युनिट प्रोड्युस दिएको छ युनिट सोल्ड दिएको छ। हामीलाई के थाहा छ एउटा कुरा त हामीलाई पक्का थाहा छ ओपनिङ स्टक र प्रोडक्सन छ भने प्रोडक्सन भएको छ भने त्यो या त सेल्स हुन्छ या त क्लोजिङ स्टक हुन्छ बराबर। ओपनिङ स्टक मलाई थाहा छैन अहिले प्लस प्रोडक्सन कति भएको छ 5,000 सेल्स कति भयो 4,000 र क्लोजिङ स्टक कति छ 1,000। दैट मीन्स ओपनिङ स्टक कति हुँदो रहेछ ओपनिङ स्टक त 0 रहेछ। यसको अब यदि यसमा मान यदि सेल्स 3,000 भएको भए यदि यसको ठाउँमा 3,000 भएको भए अहिले ओपनिङ स्टक कति आउँथ्यो 1,000। त्यसरी नै हामी गर्थ्यौं है। तर यहाँ चाहिँ ओपनिङ स्टक 0 छ क्वेशन अनुसार हामी गर्छौं त्यही भएर यहाँ ओपनिङ स्टक के पनि छैन त्यही भएर हामी एड के गर्छौं एड ओपनिङ स्टक अफ फिनिश गुड्स। फिनिश गुड्स को ओपनिङ स्टक कति छ 0 लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स। अब क्लोजिङ स्टक कति दिएको छ 1,000 यो त मलाई थाहा छ। अब यसको रेट चाहिँ कसरी रेट निकाल्नको लागि हेर 5,000 बनाउनको लागि कति लाग्यो 5,000 बनेको यो 5,61,000 5,000 युनिट्स बनाउनको लागि 5,61,000 लाग्यो हो। 1,000 बनाउनको लागि कति लाग्ने भयो 5,61,000 डिवाइड बाइ 5,000 इन्टु 1000। यो त हेर नर्सरीको बच्चाले पनि गर्दिन्छ अरे सरी 3 क्लासको बच्चाले पनि गर्दिन्छ है। त्यही भएर चाहिँ तिमीबाट चाहिँ मैले यति चाहिँ एक्सपेक्ट गर्छु 561,000 डिवाइडेड बाइ 5,000 इन्टु 1,000 यो कति आउँछ 112.2 यो 1 युनिट को भने 1000 युनिट को कति आउने भयो 1,12,200। यहाँ लेख 1,12,200 क्लियर छ। 5,000 बनेको टोटल 5,000 बनाउनलाई यही हो टोटल कस्ट लागेको 5,61,000 भनेपछि 1000 बनाउनलाई कति लाग्ने भयो त 1,12,200 क्याल्कुलेसन छँदैछ। अब यो घटाउने हो घटाएर हेर 5,61,000 1 2 3 माइनस 1,12,200 कति आयो
4,48,800 यसको नाम हामीले के दिएको थियौं कस्ट अफ गुड्स सोल्ड ओके यसको नाम हो कस्ट अफ गुड्स सोल्ड है ओके सर यसपछि हामीले के जोड्छौं सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अब सेलिङ एन्ड डिस्ट्रिब्युसन को बारेमा के भन्नु छ त 5 रुपैयाँ एउटा बेचेको 5 रुपैयाँ लाग्छ रे कति वटा बेचेको 4000 युनिट बेचेको क्वेशनले भनेको छ युनिट सोल्ड 4000 एउटा बेच्दा 5 रुपैयाँ लाग्छ भने 4000 बेच्न कति लाग्छ 4000 * 5 दैट मिन्स 20000 कति भयो यो 4,68,800 यसलाई भन्छ कस्ट अफ सेल्स या टोटल कस्ट कसैले अब यो एक्जाममा यो गाह्रो छ भनेर मलाई कसैले भन्यो भने मैले त्यही आएर चाहिँ कारबाही गर्छु है यो क्याल्कुलेसन चाहिँ ठीक छ नि अब यसमा हामीले प्रॉफिट जोड्ने ए प्रॉफिट मैले रेड पेनले लेखे प्रॉफिट क्याल्कुलेटर चाहिँ ठीक हुनु पर्यो है प्रॉफिट हेर त 25% अन सेल अरे बाबा रे फेरि त्यही भने 25% अफ सेल 25 भनेको के रे 25/100 यो भनेको 1/4 सेल्स मा तर हामीलाई सिर्फ कस्ट थाहा छ कस्ट भनेबित्तिकै 1 लेस गर्दिने 1/3 दैट मीन्स कति हुने भयो त 4,68,800 को डिवाइड बाइ 3 1,56,267 266.67 आएको छ तिमी 67 डाइरेक्ट लेख्न सक्छौ है यसमा कुनै पनि 25% अफ सेल्स अब यो सेल्स को कसरी निकालेको भन्दाखेरि चाहिँ वर्किङ नोट भनेर यहाँ लेखा है 25 भने 1/4 1/3 अफ कस्ट अनि यसरी क्याल्कुलेट गरेर देखाइदियो बस खलास यसलाई लेख टोटल सेल्स भ्यालु लेख यो दुईटा जोडेर के गाह्रो छ तिमी फर्मुला यदि घोक्ने हो भने तिमीलाई मैले गर्छु कारबाही त्यो फर्मुला किताबमा पनि दिएको छ कति जनाहरुले चाहिँ फर्मुला भनेर पनि तिमीलाई रटाउनु भएको होला है यस्तो कुरा यदि तिमीलाई सेल्स थाहा छैन र प्रॉफिट सेल्स मा दिएको छ भने डाइरेक्ट यो 10% भनेको छ नि 1/9 25% भनेको छ नि 1/3 कसरी यसरी है 25 भनेको 25/100 भनेको 1/4 कस्ट गर्यो भने -1 गर्दिने डिनोमिनेटरमा खलास टोटल सेल्स आयो अब क्वेशनमा एकचोटी क्वेशनमा हेर्दै मटेरियल कन्ज्युम्ड यसलाई ए लेख प्राइम कस्ट बी प्राइम कस्ट सी फ्याक्ट्री कस्ट डी प्रोडक्सन कस्ट अनि त्यसपछि अनि ई मा चाहिँ प्रॉफिट भनेको छ यो प्रॉफिटलाई ई लेख्दियौ ओके कुनै कन्फ्युजन सर यति सजिलो हुन्छ भन्नु भएको भए हामी स्टार्टमै गर्थ्यौं हेर मलाई थाहा छ तिम्रो कन्फिडेन्स बिल्ड हुँदैछ यो सेकेन्ड टाइपको क्वेशन भयो जहाँ चाहिँ तिमीलाई ओपनिङ स्टक र क्लोजिङ स्टक को म्याटर दिएको छ अब हामीले थर्ड र पर्सेन्टेज को पनि दिएको छ ओके दुईटै एउटामै कम्बाइन भयो 2 in 1 तर तिमीलाई म अझै एउटा बोनस क्वेशन गराउँछु रेडी सबै रेडी ल है त यहाँ ओपनिङ स्टक वर्किङ प्रोग्रेस ओपनिङ स्टक र क्लोजिङ स्टक सबैको दिएको छ अब गरौँ सँगै मिलेर पर्टिकुलर्स अमाउन्ट टाइटल हो कस्ट शीट या स्टेटमेन्ट अफ कस्ट लेख्न स्टार्ट गर सुरुमा के हो ओपनिङ स्टक अफ र मटेरियल या त आँखा चिम्लेर तिमीले लेख्छौ ओपनिङ स्टक अफ अब मैले त आरएम लेख्छु आरएम कति हो र त 90000 अनि क्लोजिङ 1,10,000 90000 एड के गर्ने परचेज र कति छ अब हात भयो चिप्लो मेरो 4 लाख
अब यसमा के खर्च छ अरु पर्चेजको एक्सपेन्स छैन लेस गर क्लोजिङ स्टक के को रॉ मटेरियल आरएम 1,10,000 यो आयो के रॉ मटेरियल कन्ज्युम्ड आरएम कन्ज्युम्ड मेरो ह्यान्डराइटिङ तिर म बार भन्छु मेरो ह्यान्डराइटिङ तिर नजाऊ यदि बुझेको छैन भने मैले जतिखेर बोल्छु त्यतिखेर चाहिँ तिमी टेप्पिहाल है लेखिहाल इक्वल टु माइनस 1,10,000 3,80,000 ओके यसमा हामी के जोड्छौं डाइरेक्ट वेजेस या प्रोडक्टिभ वेजेस या डाइरेक्ट लेबर जे नामले पुकार तिमी रामा बोल तिमी दशरथ नन्दन बोल तिमी अयोध्या नन्दन बोल तिमी श्री बोल तिमी सियाराम बोल त्यही रामकै नाम हो हेर त्यसरी नै डाइरेक्ट वेजेस प्रोडक्टिभ वेजेस डाइरेक्ट लेबर सबै एउटै हो ओके सर 6,80,000 यसको नाम के हो डाइरेक्ट एक्सपेन्सेस छैन त्यही भएर यसको नाम हामीले दियौं डाइरेक्ट हामीले के भन्यौं प्राइम कस्ट लो भाइ प्राइम कस्ट आयो प्राइम कस्ट पछि हामीले चाहिँ के जोड्छौं फ्याक्ट्री ओभरहेड्स फ्याक्ट्री ओभरहेडको बारेमा केही न के भनेको होला 40% अफ डाइरेक्ट वेजेस यो चाहिँ 40% छ रे के को डाइरेक्ट वेजेस को 3 लाख को 40% कति आउँछ 1,20,000 यो आयो 8 लाख यसको नाम के हो फ्याक्ट्री कस्ट इन्कर्ड कुन चाहिँ आउँछ रे बाबा फ्याक्ट्री कस्ट इन्कर्ड ठीक छ ओके सर फ्याक्ट्री कस्ट इन्कर्डमा वर्क इन प्रोग्रेसलाई चाहिँ हामीले जोडौं र ओपनिङ जोडौं क्लोजिङ घटायौं भने के आउँछ फ्याक्ट्री कस्ट एड र यदि स्क्रैप सेल छ हेर है क्वेशनमा स्क्रैप सेल छ कि छैन कहिलेकाहीँ झुक्काइदिन्छ कहिलेकाहीँ क्वेशनमा झुक्काइदिन्छ तिम्रो हेर स्क्रैप सेल छ कि छैन स्क्रैप सेल छ छैन है ओके स्क्रैप सेल कतै स्क्रैप सेल छ भने यही घटाइदिने है फ्याक्ट्री ओभरहेडमा लेस गरेर राख्दिने अनि त्यसरी नै क्याल्कुलेसन गर्ने विभिन्न बाधाका बावजुद पनि हामी क्लास चाहिँ कक्षा भिडियो चाहिँ अगाडि बढाउँदै छौं ओपनिङ स्टक अफ WIP लेस क्लोजिङ स्टक अफ WIP कति छ ओपनिङ स्टक 60,000 80,000 60,000 घटाइदेऊ 80 गरा त 20 र 7,80,000 दिन्छ हामीले फ्याक्ट्री कस्ट यसको नाम है ओके सर अगाडि बढ यसमा हामी अब के जोड्छौं अफिस ओभरहेड्स चाहिँ के भनेको छ क्वेशनले भने अफिस ओभरहेडको बारेमा 20% अफ फ्याक्ट्री कस्ट फ्याक्ट्री कस्ट को 20% 7,80,000 को 20% कति आउँछ हेर क्याल्कुलेट गर 7,80,000 इन्टु 20% 1,56,000 प्लस 7,80,000 कति आयो 936 यसको नाम के हो कस्ट अफ प्रोडक्सन यसमा हामी अब के जोड्छौं यो के गर्छौं यसमा के गर्छौं अब एड
ओपनिङ स्टक अफ फिनिश गुड्स पेनले त आज ढिलो रियाक्ट गर्दैछ त लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स दुईटै दिएको छ ओपनिङ स्टक कति दिएको छ हेर 30,000 क्लोजिङ 36,000 ओके 30,000 र 36,000 30,000 ओपनिङ 36,000 क्लोजिङ त घटाइदिने यो त खर्चै होइन खर्च गर्नै बाँकी थियो त्यो त भनेपछि 936 बाट चाहिँ 30 घटाएर 30 जोडेर प्लस 30 माइनस 36 कति आयो 930 नै आयो यसको नाम हामीले के दिन्छौं यसको नाम कस्ट अफ सेल्स अरे बाबा रे कस्ट अफ गुड्स सोल्ड यसको नाम के दियौं कस्ट अफ गुड्स सोल्ड गोल्ड पो भयो ल अब यसमा हामी के जोड्छौं सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको छ 60,000 एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 60,000 जो जोडेर के आयो 90 के दिन्छौं कस्ट अफ सेल्स या टोटल कस्ट ओके अब यसमा हामी के जोड्छौं यदि प्रॉफिट दिएको छैन भने यो आयो लास्टमा सेल्स टोटल कस्टमा प्रॉफिट जोडेसी प्रॉफिटको बारेमा के भनेछ 10% अफ सेल्स अमाउन्ट लो यता साइडमा चेकरलाई देख्नको लागि प्रॉफिट क्याल्कुलेसन भनेर लेख कति भनेको छ 10% अफ सेल्स that means 1/10 of sales 1 minus 1 का गरे डिनोमिनेटर में 1/9 of cost 9,90,000 लाई 9 ले डिवाइड गर्दा कति आउँछ 1,10,000 11 लाख टोटल सेल्स आयो यसरी चाहिँ तिम्रो 11 लाख है 11 लाख कता गयो 11 लाख यो सेल्स आयो अब यहाँबाट हेर भ्यालु अफ सुरुमा हेर भ्यालु अफ र मेटेरियल कन्ज्युम यसको नाम ए लेख प्राइम कस्ट यसलाई बी लेख त्यसपछि के छ फ्याक्ट्री कस्ट यसलाई सी लेख त्यसपछि आएर डी प्रोडक्सन अफ कस्ट अफ प्रोडक्सन फ्याक्ट्री कस्ट यो है सी यो कस्ट अफ प्रोडक्सन यसलाई डी लेख भनेपछि अर्को कस्ट अफ गुड्स सोल्ड यसलाई ई लेख त्यसरी नै टोटल कस्ट यसलाई एफ लेख सायद प्रॉफिट सोधेको होला अर्को अब जीएच यसलाई जी लेख यसलाई एच लेख यसरी चाहिँ लेखा है तिमी अब हेर के गाह्रो थियो थिएन नि है सबैले सजिलो तरिकाले बुझ्नुभयो कस्ट सिट केही गाह्रो थिएन हामीले आज के गर्यौं थ्योरी पनि पढ्यौं कस्ट सिटको कस्ट एकाउन्टिङको त्योसँग रिलेटेड 3 मार्क्स को र कहिलेकाहीँ 2 मार्क्स पनि एडिसनल आउँछ भनेपछि टोटल अराउन्ड 5 मार्क्स को चाहिँ यो च्याप्टरबाट हामीले थ्योरी पढ्यौं भने कस्ट सिट पनि हामीले गर्यौं 3 टाइप्सको हिसाब आउँछ एउटा चाहिँ जनरली जुन चाहिँ जसमा चाहिँ सिर्फ अमाउन्ट मात्र लेखेको हुन्छ अर्को पर्सेन्टेजको हिसाब र अर्को एबी क्लोजिङ स्टक र ओपनिङ स्टक के को दिएको छ तिम्रो फिनिश गुड्स को दिएको छ तर तिमीलाई अमाउन्ट दिएको छैन भने चाहिँ त्यो अमाउन्ट चाहिँ कसरी क्याल्कुलेट गर्ने प्रोडक्सन कस्टलाई चाहिँ डिवाइड गरेर चाहिँ युनिट्स प्रोड्युसले डिवाइड गरेर चाहिँ तिमीलाई प्रोडक्सन कस्ट आउँछ एउटा युनिटको त्यसले चाहिँ क्लोजिङ स्टक र ओपनिङ स्टकलाई मल्टिप्लाई गरेपछि तिमीलाई अमाउन्ट आइहाल्छ बुझ्यौ सबैले के पनि छैन भोलिको कक्षामा हामी यति नै 3 टाइपको क्वेशन चाहिँ तिमीलाई एक्जाममा आउने हो यो भन्दा बाहिरको आउँदैन तिमी बस यो 3टा क्वेशन प्र्याक्टिस गर र 2-4 वटा त्यो आइटम्सहरु चाहिँ याद गर कि के कुराहरु चाहिँ कहाँ आउँछ भनेर याद गर बस त्यो भन्दा केही पनि धेरै चाहिँदैन
सेकेन्ड कुरा भोलि हामी गर्छौँ टेन्डर सिट, कस्ट सिट प्लस टेन्डर सिट। भोलि पनि हामी कस्ट सिट र टेन्डर सिटको क्लास लामो हुन्छ, भिडियो लामो हुन्छ, तर हामी सकेसम्म सबै कुराहरू कभर गर्ने कोसिस गर्छौँ त्यसमा। मतलब त्यति क्लास गरेपछि चाहिँ तिमीलाई चाहिँ इक्जाम मतलब इक्जामको लागि तिमी रेडी छौ, तिमीले अरू कुरा हेर्नै पर्दैन। ओके, तबसम्मको लागि भोलिसम्मको लागि मलाई दिन्छौ तिमी रेस्ट, बिदा, नमस्कार, जय सियाराम। प्र्याक्टिस गर है घरमा।